नमस्ते दिदी दाइहरू, आज चाहिँ मैले एक हप्तामै कसरी इमर्जेन्सी पासवर्ड बनाएँ भनेर त्यो अनुभवहरू तपाईँहरूमा सेयर गर्दैछु। र यो भिडियोलाई चाहिँ म तिनवटा भागमा विभाजन गर्न चाहन्छु। पहिलो हुनेछ हाम्रो अनलाइन फर्म, दोस्रो एपोइन्टमेन्ट डे र तेस्रो रिसिभ डे। अब भिडियो चाहिँ हामी अनलाइन फर्मबाट सुरु गरौँ है त। अनि आजकल चाहिँ के छ भने डेट पाउन लास्टै मुस्किल छ, अनि इमर्जेन्सी अनलाइन फर्म भन्नकै अब 2000 पर्ने छ। मैले चाहिँ सेप्टेम्बर 1 त्यही अनलाइन फर्म भरेको थियो, त्यही जिल्ला प्रशासन कार्यालयको त्यही बाहिरपट्टि त्यो स्टेसनरीमा एक दिनमै त्यहाँ भरेको थियो। तर डेट चाहिँ मैले 5 दिनपछि पायो, त्यही सेप्टेम्बर 6 त्यही 2 बजीतिरको टाइममा पाएको थियो। तपाईँ त्रिपुरेश्वर स्थित डिपार्टमेन्ट अफ पासपोर्टको त्यो बाहिरपट्टि गेटमा चाहिँ होइन, अब अपोजिट साइडमा चाहिँ त्यता पुरै कि एउटा ठकाली खाना कि रेस्टुरेन्ट भन्ने ठाउँमा पुरै अब यी पासवर्डहरूको सब फर्म भन्ने सुविधाहरू रहेछ होइन, तपाईँ चाहिँ त्यहाँ भन्न सक्नुहुन्छ। अब कति लाग्छ त, मैले 2000 तिरेँ हो, अब तपाईँहरू नर्मल गर्नुहुन्छ कि 400 कि कति लाग्छ भनेर सुनेको थियो। अब मेन कुरा चाहिँ अब अनलाइन फर्म भन्न चाहिने हामीलाई के डकुमेन्ट है त, मेन भनेको हामीले नागरिकता, दोस्रो राष्ट्रिय परिचय पत्र, यो दुइटा चाहिँ अनिवार्य रूपमा चाहिने रहेछ। तपाईँले अब अनलाइन फर्म भरेपछि अब तपाईँलाई त्यहाँ डेट दिन्छ, अब तपाईँ त्यो डेटमा अनि त्यही टाइमतिर जानु। मेरो चाहिँ 2 बजेको टाइम थियो, अनि म चाहिँ अब 10 बजी गएको थियो, तर धेरै कुर्नु पऱ्यो होइन, त्यो चाहिँ अब बेकार भयो। तर बेस्ट चाहिँ अब तपाईँ 1-2 घन्टा अगाडि पुग्ने गरी जानु होइन, अब गेट नम्बर 3 जानु होला, अब त्यतै रहेछ। अब म चाहिँ सुरुमा अब सिधै अब गेट नम्बर 2 कि कति हो त्यो ठ्याक्कै ढोका त्यो के अरे त्यो रोडमै छिरा थियो, तर त्यहाँको अब प्रहरी दाइले अब यहाँ होइन गेट नम्बर 3 जानु भन्नुभयो, अनि म त्यता गएँ। अनि त्यही हो, अनि एपोइन्टमेन्ट डेमा चाहिँ के हुन्छ भने तपाईँको एपोइन्टमेन्ट डेमा चाहिँ धेरै अब लाइन बस्नुपर्छ होइन, अब बाहिर गेटमा चाहिँ लाइन बस्नु पर्दैन, अब भित्र छिनालाई त अब त्यस्तो अब हल्का यस्तो फुल्का यस्तो के हो गऱ्यो भने मिल्छ। अब भित्र गएर चाहिँ अब तपाईँले त्यो भाउचर हुन्छ नि भाउचर, हो त्यो भाउचरको लागि चाहिँ तपाईँ लाइन बस्नुपर्छ होइन। अब यो भाउचर चाहिँ अब जस्तो मेरो चाहिँ 2 बजेको टाइम थियो भने अब 1-2 बजे चाहिँ खाना खाने टाइम रहेछ होइन, खाजा खाने टाइम, त्यतिखेर चाहिँ अब धेरै ग्याप भयो, लगभग 1 घन्टा जति चाहिँ घाममा कुर्नुपर्ने भयो। लाइन त अब जसरी तसरी नै अब बस्यो होइन, तर भाउचर भन्दा चाहिँ लास्टै अब हुन्छ त ल्याङफ्याङ भयो भनौँ न, लास्टै गाह्रो भयो। अब के भने के थाहा थिएन, त्यति टाँसेर चाहिँ तर मान्छे यति धेरै भिड थियो कि होइन, अब हुन्छ नि अब के गर्ने के होइन। अब म चाहिँ मेरो अगाडिको त्यो एउटा दाइले मैले सोधेँ, अनि त्यो दाइले अब सुरुमा त्यो दाइको साथीको त्यो हुन्छ त अब स्याम्पल पेपर हेरेर भरेँ। अब मेन चाहिँ अब के गल्ती नगर्नुहोस् भने अब हुन्छ त तपाईँ कि अब लाइनमै बसेर भन्नु कि अब हुन्छ त्यो बाहिरतिर गएर त्यो अब यस्तो होइन नभन्नु होला। अनि भन्नलाई चाहिँ म यता तपाईँले के भरिन्छ भने हल्का भनिदिन्छु, अनि तपाईँले चाहिँ अनिवार्य एउटा पेन चाहिँ चाहिन्छ होइन, अब अरूलाई माग्नुभन्दा बरु आफूसँग भएको बेस हो नि त। तपाईँले यस्तो भाउचर दिन्छ होइन, अब एउटा भाउचर भर्दाखेरि तपाईँको 4 अटोमेटिक भर्ने टाइपको अब हुन्छ नि के त्यो ब्लु प्रिन्ट टाइपको हुने रहेछ। अब तपाईँले त्यहाँ भन्नुपर्ने भने डेट हो, अनि त्यो प्रयोजनमा तपाईँले त्यही राहदानी शुल्क लेख्नु, अनि तपाईँले कति पैसा दिने हो त्यो, म चाहिँ 12,000 लेखेँ अङ्कमा, अनि त्यहाँ फेरि अब अक्षरमा लेख्नु, अनि पछि अब मेन भनेको त्यही हो तपाईँको फोन नम्बर र ठेगाना हो। ठेगाना चाहिँ अब तपाईँले त्यहाँ जिल्ला दिएन हुन्छ कि त तपाईँ काठमाडौँ बस्ने ठाउँको पनि दिएन हुन्छ। यो भाउचर चाहिँ त्यही लाइनमै भर्नु होला होइन, नभए तपाईँलाई अलिक सजिलो नै हुन्छ, नभए फेरि धेरै पछि पऱ्यो भने अलिक टाइम पनि गाह्रो हुन्छ। अब तपाईँ त्यो भाउचर भएपछि तपाईँ लाइन बस्नुहुन्छ, लाइन बसेपछि तपाईँ भित्र छिर्दा चाहिँ अब त्यहाँ कुर्सी पनि हुन्छ कि अब सिरियल्ली जाँदो रहेछ होइन, मतलब नागबेली टाइपले घुमेर, अनि त्यहाँ तपाईँहरू पालो पालो बसेपछि अगाडि जानुहुन्छ। त्यहाँ चाहिँ 3-4 1-2-3-4 चाहिँ कति लगभग त्यही अब यो स्क्यान गर्ने हुन्छ नि, यो हामीले फर्महरू स्क्यान गर्ने हुँदो रहेछ। अन्त हामीले लानुपर्ने चाहिँ ओरिजिनल त्यही नाइट त लानुहोस्, अनि त्यही अब पासवर्ड पासवर्डको लागि अरू चाहिने भनेको त्यही अब राष्ट्रिय परिचय पत्र लानु होला, त्यो फोटोकपीहरू फोटोकपी लगे नै हुन्छ होइन। अब तपाईँ चाहिँ सबै लानु जेस होइन, अब के अब हुन्छ अब मैले त्यसो याद पनि गरेन, तपाईँ चाहिँ सकेसम्म होइन के याद गर्नु होइन, जता मान्छे थोरै छ त्यतै जानु कि अब धेरै ठाउँ हुने रहेछ होइन। तपाईँले त्यहाँ अब शुल्क बुझाउनको लागि चाहिँ अब त्यो स्क्यान गरेपछि उता छुट्टै फेरि लाइन भन्नुपर्ने छ, त्यही 1-2-3-4 चाहिँ त्यही स्क्यान गर्ने हुन्छ नि, त्यो तपाईँको त्यो फर्महरू हेर्ने हुँदो रहेछ, साइनहरू गरिदिन्छ तपाईँको फर्ममा, अनि त्यही 5-6 कि 4-5-6 चाहिँ तपाईँले त्यो पैसा तिर्ने हुँदो रहेछ होइन। जता लाइन थोरै छ त्यतै गएर होइन हुन्छ, दिमाग लगाएर जानु होइन, तपाईँले त्यो दिएपछि अब तपाईँ फेरि छुट्टै अर्को लाइनमा बस्नुपर्छ फोटो खिच्नको लाइन होइन,
त्यसको लागि चाहिँ तब फेरि अब यत्रो लामो लाइन हुन्छ कि तब अब ढोका बाहिर उतापट्टि साइडबाट जानुपर्छ तपाईँले त्यहाँ बुझ्छ होइन यदि तपाईँले केही समस्या भने तपाईँ हुन्छ त्यता मान्छेहरूसँग सोध्नु अनि त्यहाँ पुलिस दाईहरू पनि हुन्छ होइन प्रहरी दाईहरू आन्टी दिदी अब हुन्छ अनि उनीहरूले अब तपाईँले जस हेल्प गरिदिन्छ त्यहाँ चाहिँ के मनाएछ भने अब भिडियो खिच्न मनाइरहेछ होइन नभए म तपाईँहरूलाई बुझाउनु लाग्यो अब भिडियो खिच्थेँ होइन अब त्यता मिल्दैन छ त अब के दुःख गर्नु भनेर मैले अब हल्का बाहिर बाहिरको मात्रै फोटो खिचेँ अनि तपाईँले एउटा सानो अब हुन्छ सुझाव दिन्छ होइन लाइन मिच्न पनि नदिनु अनि लाइन नमिच्नु पनि होइन किनभने अब मैले त्यहाँ के थिएँ भने धेरैले लाइन पनि मिचाएको थिएँ होइन कोही कोही चाहिँ समात्यो चाहिँ अब हुन्छ त्यहाँको प्रहरले हालिन्छ लास्ट बेजतै गरेको मान्छेको छेउमा होइन अब बरु त्यस्तो त नहुनु बरु आफ्नो हुन्छ त अब सिन्सियर भएर हुन्छ त अब आफ्नो पालोमा गर्ने अब त्यस्तो गर्नु होला होइन अब त्यस्तो मेरो चाहिँ भएन जस मेरो मलाई चाहिँ अब त्यस्तो भएन भन्दा नि अब एउटा दिदीले गर्दा चाहिँ मलाई अब ढिलो भएको थियो त्यो दिदीले चाहिँ तिन चारजना त्यो बुढी मान्छे भएर छिर्न दिएको थियो दयाले अब हल्का ढिलो भएको थियो लगभग तिन चार घन्टामा चाहिँ मेरो त्यही अब हुन्छ त पैसा तिरेर त्यो क्युआर को के स्क्यान गरेर अनि त्यो सबै हुन्छ त फोटो खिचेर फिङ्गर प्रिन्टहरू हस्ताक्षर गरेर अनि म निस्केँ होइन लगभग तिन चार घन्टा लाग्यो भनौँ न अनि म घर त्यही 6 बजीतिर पुग्यो तपाईँको यो सबै काम सकेपछि चाहिँ तपाईँलाई अब 3 दिनभित्र टेक्स आउँछ होइन अब यदि बिचमा यदि केही बिदा छैन भने अब 3 दिनभित्रै आउँछ नभए हल्का टाइम बढी लाग्ला अब केही सार्वजनिक बिदा हुने टाइम लाग्ला होइन अब मेन प्रब्लम चाहिँ अब के रहेछ भने साथीलाई लान नदिने कि अब भिड भयो हुन्छ कि के भनेर अब मैले प्रहरीले हल्का यस्तो अलि झुट बोल्यो होइन मतलब उसको पनि यस्तो यस्तो छ भनेर खै के दिएन केही छैन अब तपाईँले चाहिँ अब त्यहाँको यो 2 नम्बर गेट छ नि यो फोटोमा देखाएको छ नि हो त्यहाँबाट चिन्नु होला तपाईँले चाहिँ के लानुपर्छ नि त्यही भाउचर हुन्छ त भाउचर र त्यही फर्म टाँसेको हुन्छ त्यो देखायो भने प्रहरीले छिनदिन्छ अनि तपाईँले त्यो छिनदिएपछि चाहिँ अब त्यहाँ लाइन बस्नुपर्छ कि लाइन चाहिँ अरूभन्दा के डिफ्रेन्ट हुन्छ नि अल्फाबेट वाइज के अल्फाबेट वाइज चाहिँ होइन म चाहिँ तुक्कामा जस आफ्नो राइट उद्देश्यमा परेँ होइन त्यो यतापट्टि त्यही बाहिरपट्टि नै हुँदो रहेछ भित्र छिनु पर्दैन तपाईँले त्यो लाइन बस्नु जस्तो आफ्नो अल्फाबेट वाइज मेरो चाहिँ अब आर राजेन्द्र थियो भने आर्ट भयो मेरो चाहिँ कर्नरमा थियो त्यहाँ हिलटेक हुन्छ नि त्यो रोडतिर त्यो ब्लक गर्ने टाइपको हिलटेकको त्यो एउटा सानो भनौँ न प्लास्टिकको के पो त्यो स्ट्यान्ड हुँदो रहेछ त्यसमा लाइन बस्नु त्यहाँ के समयपछि चाहिँ अब भित्र खाली भएपछि चाहिँ अब त्यहाँ प्रहरी आएर तपाईँको फर्म लान्छ क्या त्यो फर्म लाँदाखेरि चाहिँ तपाईँले चाहिँ त्यो फर्म मात्रै दिनु होला त्यो भाउचर चाहिँ आफूसँग राख्नु त्यो राखेपछि तपाईँ भित्र जानु होइन जस्तो अब त्यहाँ एबिसिडी इएफजी ए टु जेड हुन्छ क्या त्यहाँ 3 सेक्सन हुन्छ जस्तै अब एबिसिडीको यतापट्टि अनि अर्को यता अनि आरएसटी युबी त्यो चाहिँ जेडसम्मको यता हुन्छ 3 कि कतिवटा हुँदोरहेछ अनि स्पिकर छुट्टै हुन्छ तपाईँ चाहिँ आफ्नो नाम आएपछि जानु होला होइन लाइनमा अनि जाँदाखेरि चाहिँ तपाईँ के नबिर्सिनु होला नि त्यो भाउचर र नाइटा चाहिँ अनिवार्य देखाउनु पर्ने रहेछ होइन मलाई चाहिँ अब टाइम वेस्ट गर्यो भाइले भनेर कसरी थर्काए होइन त्यो आन्टीले अनि यसै हो अब यसरी गर्दाखेरि मलाई लगभग त्यही 1.5 घन्टाभित्र मैले त्यही लाइन बसेर पासवर्ड लिएर घर फर्केँ भिडियो हल्का लामो भएछ माफी दिनुहोला अलि मैले केही कुराहरू भन्न छुटाएको छ जस्तो लाग्यो भने म तपाईँलाई कमेन्टमा गर्छु कि त डिस्क्रिप्सनमा त्यो लेखिदिन्छु होइन तपाईँहरू त्यो पढ्नुहोला अनि तपाईँलाई केही समस्या वा केही छ भने चाहिँ अब तपाईँ अफकोर्स कमेन्ट गर्नुहोला केही उत्यो नमानी ल यति भन्दै म बिदा माग्छु धन्यवाद